NIC Asia presents जनता जान्न चाहन्छ। टाइटल स्पोन्सर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाइ LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ। उसबे म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नबिल बैंक, सँगै अघि। नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री। टीका रिजोर्ट स्वीट्स एन्ड स्पा, पोखरा। राष्ट्रको शान, किसान। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी नक्कली भुटानी शरणार्थी प्रकरणको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गरेर हाम्रो बिचमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुन्छ। दिनेशजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब हाम्रो देशको यो नक्कली भुटानी शरणार्थी प्रकरण के हुन्छ भने चाहिँ कसरी निष्कर्षमा पुग्छ? अब होइन, यो एउटा अनुसन्धानको प्रक्रिया सुरु भएको छ र केही हाई प्रोफाइल व्यक्तिहरू समातिएका छन् र यो चाहिँ अनुसन्धानको प्रक्रिया विश्वसनीय ढङ्गले अगाडि बढ्नुपर्छ र कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। कसैले उन्मुक्ति पाउनु हुँदैन। र अब एउटा कुरा के देखियो भने यो सुरुमा चाहिँ यसलाई तोहाउने कोसिस चाहिँ भएकै हो, तर अब अलिकति टर्न लियो। अब मलाई के लाग्छ भने जिन इज नाउ आउट अफ बोटल, यो चाहिँ बोतलमा भएको जुन जिन हो नि यो बाहिर आइसक्यो। अब चाहिँ के छ भने यो चाहिँ एकदमै सबैले थाहा पाइसके, बाहिर प्रकाशित भइसक्यो, अन्तर्राष्ट्रिय समाचार बनिसक्यो। अन्तर्राष्ट्रिय समाचार बन्यो। धेरैले भनिसके नेपालमा शरणार्थीलाई नक्कली बनाएर बेचबिखन भयो। र यसको एउटा यो वास्तवमा नेपाल प्रहरीले, नेपाल सरकारले यो अनुसन्धान पनि गर्ने थिएन होला। तर यसमा चाहिँ शरणार्थीको विषय जोडिने बित्तिकै के हुन्छ भने यसको एउटा अन्तर्राष्ट्रिय आयाम हुन्छ। किनभने नेपालको चाहिँ अब मान्छेलाई अब शरणार्थी भनेर बाहिर पठाउने भनेपछि त यो त गम्भीर एउटा अन्तर्राष्ट्रिय प्रकृतिको अपराध हो, यो मानव बेचबिखनको पनि अपराध हो। र यसले के छ भने मान्छेको एउटा पहिचानै मेटाएर जसरी चाहिँ यो तस्करी गर्न खोजियो, अब यसले चाहिँ के गर्यो भने मेरो विचारमा यो चाहिँ जुन डेभलप कन्ट्रिजहरू जस्तो मान्यो अमेरिकन गभर्मेन्टको प्रेसर होला, उनीहरूको चाहिँ त्यो उसको इन्टरपोलको प्रेसर होला, उनीहरूको सूचना होला, यो चाहिँ त यसलाई त अनुसन्धान गर्नै पर्यो। यो यसको अर्को आयाम के छ भने किनभने झन्डै 80-90 हजारको सङ्ख्यामा पहिला शरणार्थीहरू पठाइए। अहिले मलाई के लाग्छ भने र यो कुरा चाहिँ भोलि चाहिँ स्थापित होला, त्यसमा पनि चाहिँ के छ भने ठुलो सङ्ख्यामा झन्डै 10-15 हजार व्यक्तिहरू नक्कली जो शरणार्थी थिएनन् नेपाली नागरिकहरूलाई शरणार्थीको रूपमा बाहिर पठाइएको छ। कति मान्छे त इन्डियाका पनि थिए, त्यो डुवर्सको दार्जिलिङतिरको नेपाली पनि पैसा खाएर पठाइएको छ। कतिलाई चाहिँ त्यहाँबाट ल्याएर नक्कली चाहिँ त्यहाँ छाप्रो हालेर त्यहाँ चाहिँ बस्न लगाइएको छ। अब यो कुराहरू चाहिँ तथ्यहरू उद्घाटित होला, त्यो कुरा उनीहरूको रिपोर्टमा आयो र उनीहरूले के भने अब यिनीहरूको त के थियो पैसा खाने बानी लागिसकेको, शरणार्थी बनाएर चाहिँ पैसा उठाउने 10 लाखदेखि 50 लाखसम्म एउटा व्यक्तिबाट उठाउने, 800-900 व्यक्तिहरू चाहिँ पठाउँदाको नाम त्यहाँ छिराउँदाखेरि त अर्बौं रुपियाँको खेल भयो। होइन, करिब 5 अर्बको खेल भयो। 5 अर्बको खेल। देशका शीर्ष नेताहरू पनि यसमा मुछेका छन् भनेर धेरैले भनेका छन्। अब गृहमन्त्रीको रूपमा काम गरेको बालकृष्ण खाँड आज पक्राउ परिसक्नु छ, काङ्ग्रेसको नेता देशको। किन यसरी पक्राउ पर्नु भयो? होइन, अब उहाँको चाहिँ नाम आयो। अब केही सहअभियुक्तहरूले जो पहिले पक्राउ परेका थिए उनीहरूले नाम लिए। अब नाम लिएपछि त अनुसन्धानको दायरामा ल्याउनै पर्यो, पोलेपछि त अनुसन्धानको दायरामा ल्याउनै पर्यो। त्यसमा चाहिँ गृहमन्त्री थियो या थिएन भन्ने कुरा या के पदमा थियो भन्ने कुराले मतलब राख्दैन। कुनै पनि व्यक्ति कानुन समक्ष समान छ र यदि कानुन ल ब्रेक गरेको छ भने उसले त्यसको चाहिँ परिणाम भोग्नु पर्ने हुन्छ। त्यसकारण अब अहिले कसैले बोल्दैमा त्यो व्यक्ति दोषी हुन्छ? होइन, दोषी त अहिले दोषी भएको होइन। अहिले त के छ भने अनुसन्धान गर्नको लागि एउटा चाहिँ आधार पैदा भएको हो। वास्तवमा के हुन्छ भने यो फौजदारी न्याय प्रणालीको सिद्धान्त के हो भने यो अन्तर्राष्ट्रिय रूपमै त्यही कुरा स्थापित छ, हामीले पनि त्यही एडप्ट गरेका छौँ। त्यो के हो भने
कुनै पनि व्यक्तिलाई कुनै मुद्दामा फौजदारी अभियोगमा अनुसन्धान गर्नका लागि यदि मोटामोटी प्रमाण छ भने प्राइमा फेसी रूपमा भन्छ प्रमाण देखिन्छ भने त्यसलाई चाहिँ अनुसन्धान गर्नका लागि गिरफ्तार गर्न सक्छ। जस्तो पोलेपछि के हो भने गिरफ्तारीको एउटा आधार बन्यो थियो। त्यसपछि के हुन्छ भने यदि पर्याप्त प्रमाण देखियो भने इफ देयर इज ए सफिसिएन्ट एभिडेन्स उसलाई चाहिँ के छ अभियोजन गर्नुपर्ने हुन्छ। अभियोजन गरिसकेपछि यदि चाहिँ पर्याप्त प्रमाणहरू छ, यदि त्यो बियोन्ड रिजनेबल डाउट, यो चाहिँ के भने फौजदारी अपराध हो, यसमा चाहिँ के छ भने संख्या रहित ढङ्गले अभियोजनले चाहिँ पुष्टि गर्न सक्नुपर्छ। त्यसकारण अहिले नै अब दोषी भइहाले भन्ने होइन, कारबाही हुन्छ, कति वर्ष जेल चलान हुन्छ, प्रश्नहरू त उठान भएका छन् नि। होइन, यसमा यस्तो छ, यो सङ्गठित अपराधको पनि इस्यु जोडिएको छ। यसमा वास्तवमा के देखिन्छ भने मल्टिपल क्राइमहरू भएको छ। जस्तो कृत्यको पनि अपराध हो, सच्याएर चाहिँ के छ भने शरणार्थी हुँदै नभएको व्यक्तिलाई कृत्य ढङ्गले यो शरणार्थी भनियो, कृत्यको अपराध हो। ठगीको अपराध हो, गफलतमा पारेर पैसा उठाइयो, अमेरिका पठाइदिन्छु भनेर पैसा उठाइयो, त्यो अर्को ठगीको अपराध हो। र मानव बेचबिखनको अपराध हो, ह्युमन ट्राफिकिङको अपराध हो। अर्को चाहिँ के हुन्छ भने अब सङ्गठित अपराध चाहिँ कस्तो हो भने यदि 3 जना व्यक्तिले वेल कोअर्डिनेटेड ढङ्गले कुनै चाहिँ अपराध कार्यमा संलग्न हुन्छन् भने त्यो सङ्गठित अपराध हुन्छ। अब सङ्गठित अपराध भइसकेपछि अरू अपराधमा हुने सजायभन्दा फेरि 1.5 सजाय गर्नुपर्ने हुन्छ। त्यस कारण अब यसमा चाहिँ अब अपराधको विभिन्न फेरि अब यसमा अब कृत्यमा कतिजनाको संलग्नता थियो, त्यो ठगी गर्नेमा कतिको थियो। अब यो कुरा त अहिले अनुसन्धानले देखाउँला, अहिले नै हामी यही नै भन्न सक्दैनौँ। अहिले त खालि अनुसन्धानको लागि गिरफ्तार भएको हो, अहिले नै दोषी हो भन्न पनि मिल्दैन। हामी गृहमन्त्री बालकृष्ण खाँड आज प्रहरी खाँडको जीको कुरा छ। अरू कुरा पनि यसरी बुझौँ। यसलाई पहिलो कुरा के छ भने साँच्चीकै भन्यो भने यो कार्यदल गठन गर्नुपर्ने कुनै आधारै थिएन, कुनै कारणै थिएन। किनभने शरणार्थीहरूको इस्यु फाइल क्लोज भइसकेको थियो। 80-90 हजार 1 लाखको हाराहारीमा शरणार्थीहरू गइसकेका थिए। अब उनीहरूले चाहिँ विकसित देशहरूले या युरोपियन देशहरूले, अमेरिकनहरूले थप शरणार्थी हामी लिन्छौँ भनेकै छैन। र त्यसमा 3-4 हजार 5 हजार व्यक्तिहरू कस्ता थिए भने जो हामी चाहिँ बाहिर जान, हामी नेपालमै बस्छौँ, हामी बाहिर जाँदैनौँ या आफ्नै देश फर्किन्छौँ भनेर अड्डी लिएर बसेका थिए, त्यही थिए। तर यिनीहरूको के थियो भने पहिले नै नक्कली चाहिँ शरणार्थी बनाएर पठाएर ठुलो रकम कमाइएको थियो। त्यस कारण के छ भने ओलीजी प्रधानमन्त्री, हेर्नुहोस् समस्याको सुरुवात हो। ओलीजी प्रधानमन्त्री भएको बेलामा रामबहादुर थापाजी चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो र त्यसपछि एउटा आवश्यकतै नभएको एउटा चाहिँ कार्यदल बनाइयो। त्यसको कार्यदल आवश्यक थिएन र सधैँ थिएन। त्यो समस्या समाधान गर्नुपर्ने त शरणार्थी गइसकेका थिए। होइन सुन्नुहोस् न, पूर्वी नेपालमा छ नि, झापामा, मोरङमा। त्यो चाहिँ कस्तो हो भने त्यो चाहिँ केही शरणार्थीहरू कस्ता थिए भने त्यो जान नचाहेका, केही कस्ता हुन्छन् भने जस्तो कुनै अपराध कर्म संलग्न भएको, बहुविवाह गरेको, यस्तोलाई फेरि लाँदैन, शरणार्थी मान्दैन। शरणार्थी हुनलाई चाहिँ स्वच्छ हुनु पर्यो र उसले कुनै अपराध कर्म संलग्न हुनु भएन र उसले चाहिँ के हो भने एउटा जेन्युइन आफ्नो आस्थाको कारणले, विचारको कारणले, कुनै धर्म मानेको कारणले, कुनै भाषिक समूह भएको कारणले उसलाई वेल फाउन्डेड फेयर, उसलाई चाहिँ के छ भने उत्पीडित हुन सक्ने खतरा हुनु पर्यो, त्यसलाई पनि मात्रै शरणार्थी मान्छ। त्यस कारण वास्तवमा शरणार्थीहरूको इस्यु त्यो अब च्याप्टर उनीहरूले जस्तो भनौँ न अमेरिकनले भनेको थियो म थप शरणार्थी लिन्छु भनेकै छैन, अस्ट्रेलियाले पनि भनेको छैन। भनेपछि थप शरणार्थी पठाउने कुरो चाहिँ कहाँबाट आयो भनेपछि यिनीहरूको के थियो भने एक थरी बिचाराहरू, अब बिचारा पनि नभनौँ, उनीहरू पनि आफै पनि यो चाहिँ जुन कार्यदल बनाउने कुरा नै त्यहीँबाट यो ठगी धन्दाको सुरुवात भयो, पैसा खानको लागि। वास्तवमा के छ भने यसमा चाहिँ ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यसको जिम्मेवारी बोक्नै पर्छ। अहिले ओलीजी यत्रो जुन बेचैन हुनुहुन्छ नि, यत्रो चाहिँ आतिरहनु भएको छ नि, प्रचण्डजीसँग उहाँको चाहिँ पानी 12 बार थियो, त दिनको 4 चोटि दौडेर ओलीजी प्रचण्ड कहाँ पुगिरहनु भएको छ। उहाँसँग देउवाजीसँग पनि उहाँको राम्रो सम्बन्ध थिएन, किनभने अब सरकार निर्माणको कुरा लिएर अहिले दिनहुँ चाहिँ के छ भने भेटघाट गर्न खोजिरहनु भएको छ। उहाँको जुन छटपटाहट हो त्यो के को लागि हो, किनभने त्यो समस्याको साँच्चीकै यसको तहसम्म पुगेर एउटा अनुसन्धान हुने भने फेरि उहाँ पनि बच्न सक्नुहुन्न। किन चाहिँ कार्यदल बनाइयो, कार्यदल बनाउनु पर्ने कुनै कारणै थिएन। त्यसै गरी रामबहादुर थापाजी चाहिँ त्यसको चाहिँ गृहमन्त्री त्यो बेला हुनुहुन्थ्यो। र एउटा कुरा यो बुझ्नुहोस्,
यो कस्तो लोकतन्त्र हो, कस्तो राज्य हो जहाँ बिचौलियाले, ठगहरूले, माफियाहरूले गृहमन्त्रीलाई भन्छन् यो व्यक्तिलाई कार्यदलमा राख। उनीहरूले प्रपोज गरेको व्यक्ति, उनीहरूले चाहेको व्यक्तिलाई कार्यदलमा ल्याइएको छ। त्यसै त भएको छैन। त्यसपछि अब त्यसपछि कार्यदल बनिसकेपछि अब 800-900वटा सारासँग पैसा उठाउने काम भयो र के भन्यो भने ल यो कार्यदलले तिमीहरूको नाम चाहिँ यहाँ यसरी लेखेको छ। अब कार्यदलले लेख्यो कि पछि थपियो, कृत्य गरियो, त्यो कुरा छ। भन्दाखेरि के छ भने यसको चाहिँ सुरुवातदेखि नै, र यसमा एउटा कुरा जस्तो भन्नुहोस् न, रामबहादुर थापाजी, अब उहाँको छोरा चाहिँ अनुसन्धानमा तानिने, उहाँको सल्लाहकार तानिने, र सल्लाहकारको शक्तिको स्रोत के हो? गृहमन्त्री आफै होइन। गृहमन्त्रीको शक्तिलाई दुरुपयोग गरेर उनले चाहिँ यो काम गरेका छन्। उनको छोरा भनेको कुनै पदमा त थिएन, उनले पनि बाउको चाहिँ शक्तिलाई दुरुपयोग गरेर यो काम गरेका छन् भने अब छोरा चाहिँ तानिने, सल्लाहकार तानिने, अनि मन्त्री चाहिँ चोखो हुने, यस्तो पनि कहीँ हुन्छ? यो त फितलो अनुसन्धान भयो। त्यस कारण के छ भने यो समस्याको, यसको यो गम्भीर अपराध हो। यसले नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठालाई पनि ध्वस्त गरेको छ। यसको चाहिँ एउटा अन्तर्राष्ट्रिय आयाम पनि छ। अन्तर्राष्ट्रिय रूपमा ट्रान्सनेसनल अर्गनाइज क्राइम हो। अन्तर्राष्ट्रिय रूपमै यो एउटा सङ्गठित किसिमको प्रकृतिको अपराध हो, मानव बेचबिखनको अपराध हो, जो गम्भीरतम अपराधको सूचीमा पर्दछ। त्यसकारण अब यस्तो अपराधहरूमा त वास्तवमा अन्तर्राष्ट्रिय वारेन्टहरू पनि जारी हुन्छ। होइन दिनेशजी, हाई प्रोफाइलका मान्छेहरू गिरफ्तार भए यसपटक यो प्रकरणमा। बालकृष्ण खाँड पर्नु भएको छ, टोपबहादुर रायमाझी फरार हुनुहुन्छ। अहिलेसम्म धेरै मान्छेहरूलाई चाहिँ नामहरू पोलिएको छ, खोलिएको छ होइन। अब के हुने हो थाहा छैन। को पर्लान्? होइन, को पर्ला त म अहिले भन्न मिल्दैन, किनभने अब त्यो त अनुसन्धान अधिकारीहरूले पनि पहिले त्यो डिस्क्लोज पनि गर्नु हुँदैन, किनभने पहिले सबै नाम प्रकाशित गरिदियो भने त्यो सबै भागिहाल्छन्। अब प्रहरीले के गर्यो भने जस्तो पक्राउ पूर्जी जारी गरायो, जारी गरेपछि उनले त्यो सुइँको पाए, अब उनी फरार भए। तर वास्तवमा त्यो पनि अलिकति शङ्कास्पद छ, किनभने सुरुमा जुन समाचार आयो, तपाईँहरू पत्रकार हुनुहुन्छ, मभन्दा बढी जान्नुहुन्छ, सुरुमा हामीले मिडियामा के खबर पायौँ भने टोपबहादुर रायमाझी गिरफ्तार हुनुभयो। त्यसपछि घन्टौँसम्म कुनै न्युज आएन। त्यसपछि के न्युज आयो भने रायमाझी फरार हुनुभयो भन्ने समाचार आयो। भनेपछि यो त स्पष्ट रूपमा कहीँ मिलोमतो पनि देखिन्छ कि। त्यस कारण के हो भने यो कुरालाई एउटा, र अब खाँडजीलाई गिरफ्तार गर्दाखेरि अदालतबाट पक्राउ पूर्जी जारी गरिएन, जरुरी चाहिँ के छ भने पत्र भनेर उहाँलाई गरियो, किनभने त्यो चाहिँ एउटा बाध्यात्मक स्थितिमा प्रहरीलाई त्यो पनि अधिकार छ, जरुरी एउटा उस पूर्जीको आधारमा पनि गिरफ्तार गर्ने अधिकार छ। त्यस कारण के छ भने अब धेरै यो सबै नाम पहिले नै बाहिर डिस्क्लोज हुन थाल्यो भने ती व्यक्तिहरू लुक्छन्, र यसमा के हो भने यसलाई चाहिँ प्रहरीले यसको तार्किक निष्कर्षमा पुर्याउनै पर्छ। र अब यो चाहिँ एउटा धेरै ठुलो अवसर हो नेपालका लागि। राजनीति चाहिँ अपराधीकरण भएको छ, त्यसलाई एउटा शुद्धिकरणको सुरुवातको प्रक्रियाबाट सुधारको एउटा अवसर हो। सुधारको एउटा अवसर हो। ठुला नेता हुन्, जोसुकै हुन्, यसमा चाहिँ कानुनले कसैले पनि चिन्दैन। उसको विरुद्ध प्रमाण छ कि छैन, उसले अपराध गरेको छ कि छैन, कानुनले जान्ने यति मात्रै हो। कानुन चाहिँ के छ भने त्यस कारण कानुनको चाहिँ एउटा यो अनुसन्धान चाहिँ होइन, तीन दलका शीर्ष नेताहरूलाई मौका हो नि त। मौका हो, एक्ज्याक्टली। तर विगत गरेका गल्ती कमजोरीबाट उनीहरूलाई चाहिँ पार सिकेर त्यसकारण यो एउटा यस्तो अवसर हो जसमा चाहिँ राजनीतिक संयन्त्र जुन हाम्रो छ, राजनीतिज्ञहरू छन्, लाई पनि राजनीति जसरी भ्रष्टीकरण भएको छ त्यसलाई पनि सुधारको एउटा अवसर हो। अर्को कुरा कर्मचारी तन्त्र जसरी चाहिँ भ्रष्टीकरण भएको छ त्यसलाई पनि सुधारको अवसर हो। र हामीले जतिसुकै यो लोकतन्त्र भने पनि वास्तवमा भन्यो भने यो लोकतन्त्र बिचौलिया तन्त्रमा रूपान्तरित भइसकेको छ। यो बिचौलिया तन्त्रलाई तोड्नु जरुरी छ। र यो के देखियो भने लुटतन्त्र छ। वास्तवमा के देखियो भने बिचौलिया र भ्रष्ट राजनीति र भ्रष्ट चाहिँ के छ भने ब्युरोक्राट कर्मचारी तन्त्रको बीचमा एउटा अपवित्र चाहिँ सम्झौता देखियो जो मुलुकको लागि खतरनाक छ, मुलुकलाई असफल बनाइदिन्छ र मुलुकको चाहिँ अन्तर्राष्ट्रिय प्रतिष्ठा नै चाहिँ के छ भने समाप्त गरिएको छ। त्यसकारण यसलाई चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउनै पर्छ र यसमा चाहिँ अहिले हामीले प्रहरीलाई को मोरल चाहिँ बुस्टअप गर्नुपर्छ। र एउटा नेपाल प्रहरीले जे गरेछ राम्रो काम गरेछ। अहिलेसम्म अब केही कमी कमजोरी छन्, सबै समात्नु पर्नेलाई अहिले समातेको छैन। तर यो प्रक्रिया जुन सुरुवात भयो यो चाहिँ एउटा तार्किक निष्कर्षमा पुगोस्,
यसका लागि चाहिँ नेपाल प्रहरीकोलाई चाहिँ मोरल बुस्टअप गर्नु जरुरी छ। र एउटा कुरा म के पनि भन्न चाहन्छु भने यो एउटा यस्तो घटना हो जसले पुलिस रिफर्मको प्रहरी संयन्त्र जुन छ त्यसलाई पनि सुधारको चाहिँ एउटा अवसर पनि हो। र एउटा अर्को कुरा के हुनु जरुरी छ भने हामीले जसरी न्यायपालिका स्वतन्त्र हुनुपर्छ भनेर भन्छौँ त्यसै गरी अब यो गम्भीर बहस हुनु जरुरी छ कि प्रहरी भन्ने संयन्त्रलाई कसरी स्वतन्त्र बनाउने, कसरी इन्डिपेन्डेन्ट राजनीतिको छायाबाट मुक्त रहेर एउटा निष्पक्ष ढङ्गले एउटा अनुसन्धान गर्न सक्ने। किनभने यहाँ त के छ भने पोलिटिसियन्सहरूले प्रहरीलाई आफ्नो चाहिँ गोजीमा राखेर हिँडिरहेको छन्। उनीहरूले पैसा खाएर आइजिपी नियुक्त गर्छन्, एआइजी नियुक्त गर्छन् र त्यसपछि उसको काम चाहिँ सल्युट ठोक्ने र एसर भन्ने छ। त्यसकारण अब यसलाई चाहिँ कसरी रिफर्म गर्ने र कसरी एउटा प्रोफेसनल पुलिसिङ प्रणाली कसरी विकसित गर्ने र खास गरेर अनुसन्धानको जुन प्रक्रिया छ त्यो प्रक्रियालाई चाहिँ कसरी स्वतन्त्र र निष्पक्ष बनाउने, कसरी प्रोफेसनल बनाउने, अनुसन्धान प्रक्रियालाई कसरी प्रभावित गर्न नपाउने। एउटा फाइल एउटा अनुसन्धान अधिकारीले प्राप्त गरिसकेपछि बिचमा त्यो अनुसन्धानलाई रोक्न नपाउने, बदल्न नपाउने, अनुसन्धान अधिकारी बदल्न नपाउने, उसलाई कसैले छुन नपाउने, उसको चाहिँ सरुवा हुन नपाउने, यो सबै बन्दोबस्त गर्नु जरुरी छ। र म त के भन्छु भने यो प्रहरी नेपाल प्रहरी अन्तर्गत एउटा अनुसन्धान गर्ने एउटा छुट्टै एउटा बलियो संयन्त्र निकाय चाहिन्छ। किनभने एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने यो डन्डा हान्ने प्रहरी एउटा हो, शान्ति सुरक्षाको लागि खटिने प्रहरी एउटा हो, तर अनुसन्धानको कार्य भनेको त यो त साह्रै इन्टेलेक्चुअल काम हो। धेरै पढे लेखेको, अनुसन्धानमा पोख्त भएको, स्पेसल ट्रेनिङ लिएको व्यक्ति चाहियो, फरेन्सिक उहरूको नलेज चाहियो, वैज्ञानिक टेक्नोलोजीको प्रयोग गर्न जान्नु पर्यो। त्यसकारण के छ भने अब यो अनुसन्धान प्रणालीलाई एकदमै वैज्ञानिक पनि बनाउनु पर्यो, वेल इक्विप बनाउनु पर्यो, पर्याप्त बजेटिङको व्यवस्था गर्नु पर्यो, पर्याप्त ट्रेनिङको व्यवस्था गर्नु पर्यो। अनि चाहिँ के छ भने एउटा सक्षम र व्यावसायिक र स्वतन्त्र प्रहरी संयन्त्र नभइकन अब चाहिँ के छ भने नेपाललाई फेल स्टेट हुनबाट रोक्न सकिँदैन। यसरी नै यो बढ्दै जाने हो भने यो भ्रष्टाचारको काण्ड पर्दाफास भइसकेपछि अब भ्रष्टाचारीहरू चाहिँ डराइने होइन, अब डराउनै पर्यो नि। र यसले चाहिँ वास्तवमा एउटा सक थेरापीको काम पनि गरेको छ। अब केही समयका लागि त हामी जतिसुकै ठुलो पदमा पुगे पनि एक दिन त कानुनको हात त लामो हुँदो रहेछ, एकदम हुँदो रहेछ भन्ने मान्छेहरू पनि पर्दा रहेछ, पर्दा रहेछन्। र यो कुरालाई चाहिँ हामीले तुहिन चाहिँ दिनु हुँदैन। यसलाई चाहिँ मुद्दा दायर हुनुपर्छ जोसुकै होस्, र फितलो होइन विश्वसनीय अनुसन्धान हुनुपर्छ। कोही पनि चाहिँ कसैले पनि उन्मुक्ति पाउनु हुँदैन, कसैले पनि छुट पाउनु हुँदैन। र यो एउटा नेताले उन्मुक्ति दिने हो कि फेरि पनि प्रश्नहरू त उठाउनु भएको छन्। हजुर, नेताहरूले बचाउने हो कि होइन? नेताहरूले त बचाउन त खोजेकै हो, बचाउने प्रयास जारी छ। अहिले पनि यो केसलाई तोड्ने खेल जारी नै छ। तर एउटा कुरा के छ भने अब चाहिँ के छ भने प्रहरीका अगाडि पनि उसको चाहिँ निष्पक्षता र व्यावसायिकताको, उसको चाहिँ विश्वसनीयताको कुरा पनि छ। अब यो कुरा तुहियो भने नेपाल प्रहरीको जुन ट्रस्ट छ त्यो समाप्त हुन्छ, जिरोमा पुग्छ। राज्यका प्रति पनि मोहभङ्ग हुन्छ, नागरिकको लोकतन्त्रका प्रति पनि मोहभङ्ग हुन्छ। किनभने यो विषय चाहिँ एउटा सुशासनसँग जोडिएको छ। यो प्रश्न चाहिँ एउटा राजनीतिकलाई अपराधीकरण हुनबाट रोक्ने कुरासँग सम्बन्धित छ, दण्डहीनतासँग सम्बन्धित छ र विधिको शासनसँग सम्बन्धित छ। यो चाहिँ एकदमै गम्भीर प्रश्न हो र हामी सबैको कोसिस के हुनु पर्यो भने यो अनुसन्धान चाहिँ तार्किक निष्कर्षमा पुग्छ। यो मुद्दाले, यो प्रकरणले, नक्कली शरणार्थी प्रकरणले अब भ्रष्टाचार अन्त्यको लागि सुरुवात भयो देशमा। अब एउटा चाहिँ होइन, यो बलियो सुरुवात हो। तर अब के छ भने मुलुकमा यति धेरै ठुल्ठुला काण्डहरू छन्। अब ती सबै काण्डको पर्दाफास हुनु पर्यो, हुनै पर्यो र नेपालको प्रहरीलाई चाहिँ प्रोफेसनल बनाइनु पर्यो, नेपालको अख्तियारलाई चाहिँ प्रोफेसनल बनाइनु पर्यो। अब जहाँ पनि यो राजनीतिक भागभण्डा, राजनीतिको कालो छायाले गर्दाखेरि राज्यका सबै निकायहरूलाई प्यारालाइज गरेको छ, कमजोर गराएको छ। त्यसकारण राजनीतिको कालो छाया चाहिँ पर्न दिनु भएन। किनभने हाम्रा इन्स्टिट्युसन्सहरू दे हेभ बिकेम द भिक्टिम अफ ब्याड पोलिटिक्स। खराब राजनीतिले चाहिँ उनीहरूलाई गाँजेको छ, खराब राजनीतिले चाहिँ उनीहरूलाई पन्पिन दिएको छैन। त्यसकारण राजनीतिको शुद्धिकरण नगरिकन यो चाहिँ सुरुवात के भएको छ भने राजनीतिको शुद्धिकरण नभएसम्म, राजनीतिको निरपराधीकरण नभइकन, डिक्रिमिनलाइज नगरिकन, किनभने अपराधीहरूको चाहिँ राज्य छ,
र एउटा कुरा के छ भने पार्टीभित्र पनि के भयो भने जुन भ्रष्टहरू चाहिँ हावी भए प्रक्रियामाथि उनीहरू हावी भए उनीहरू नै रिवार्डेड हुन्छन् उनीहरू नै पद प्राप्त गर्छन् जो सबभन्दा ठुलो अपराधी छ ऊ सबभन्दा ठुलो पद प्राप्त गर्छ किनभने उसँग स्रोत र साधन छ पैसा परिचालन गर्न सक्छ नेपालको अहिले के देख्यो भने हरेक सार्वजनिक पदहरू बिक्रीमा छन् सांसद हुन पैसा तिर्नु पर्यो मन्त्री हुन त्योभन्दा पनि पैसा तिर्नु पर्यो राजदूत हुन पैसा तिर्नु पर्यो आयुक्तको सदस्य हुन प्रहरीमा आइजिपी हुन हो त्यसकारण यो जुन सार्वजनिक पदहरू बिक्रीमा छ त्यसले गर्दाखेरि पनि भ्रष्टाचार चाहिँ झाँगिने मौका पाएको छ र यसले चाहिँ के छ भने यसले एउटा सुधारको चाहिँ बाटो खोल्नुपर्छ भन्ने मेरो धारणा छ। थ्याङ्क यू सो मच दिनेश महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। थ्याङ्क यू सो मच। थ्याङ्क यू। NIC Asia presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाई LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। परम्परा आयुर्वेदिक औषधालय दीर्घरोग उपचार केन्द्र नयाँ बानेश्वर काठमाडौँ। उसबे म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। नबिल ब्याङ्क सँगै अघि। नागरिक लगानी कोष नेपालको समृद्धिको सहयात्री। टीका रिजोर्ट स्वीट्स एन्ड स्पा पोखरा। राष्ट्रको शान किसान